अब म अध्यात्मका विषयमा केही प्रसङ्गहरू राख्न गइरहेको छु। ओम आत्मने नमः, ओम परमात्मने नमः। खास गरी अध्यात्म अर्थात् आत्मा सबैभन्दा माथि छ, सर्वोपरि छ र त्यसैले अयम आत्मा ब्रह्म, अहम ब्रह्मास्मि, सर्वम खल्विदम ब्रह्म जस्ता वेद र उपनिषद वाक्यहरूले आत्मा सर्वोपरि रहेको र जसको नाम ब्रह्म, भगवान, ईश्वर आदि नामले हामीले पुकार्ने गर्दछौँ र यसै अर्थमा चाहिँ हामीहरू भगवान अर्थात् परमात्माका अंशहरू जीवात्माहरू हौँ। अर्थात् परमात्मा महासागर हो भने परमात्माका साना साना अंशहरू, पानीका थोपाहरू, पानीका छिटाहरू जस्तै हामी जीवात्माहरू। त्यसैले परमात्मा नै जीवात्मा यो चराचर दृश्य अदृश्य अनेक जीवहरू, वनस्पतिहरू, वस्तुहरू सबै परमात्माका अभिव्यक्तिहरू हुन्, सिर्जनाहरू हुन् र तिनै परमात्माका सिर्जनाहरूले फेरि जसरी परमात्मा परब्रह्मले हाम्रो सृष्टि गरिदिनु भएको छ, त्यसै गरी हामीले परमात्माका तत्त्वहरू नै लिएर अनेक अनेक सृष्टि हामीहरूले पनि गरिरहेकै हुन्छौँ। त्यसैले जीवात्मा भनेर हामीले परमात्माको अंशको रूपमा उही प्रकृति, उही स्वभाव हामीहरूले पनि अवलम्बन गरिरहेका हुन्छौँ र यसरी परमात्मा परब्रह्मको विषयमा कुरा गर्दा हामीले अघिल्लोचोटि कुरा गऱ्यौँ। परमात्मा, त्यसपछि माया र त्यसपछि जीवात्मा, यी तीनवटा तहहरूले यो सृष्टि ढाकिएको छ र परमात्माले जीवहरूको सृष्टि गर्दाखेरि तिमी सृष्टिहरू आफ्नो कर्ममा प्रवृत्त हौ, आफ्नो कर्म गर्ने स्वतन्त्र अधिकार तिमीहरूलाई छ र यो सृष्टिमा तिमीहरूले आफ्नो कर्म सँगसँगै आनन्दमय जीवन बिताउँदै बिताउँदै जुन धरतीका आनन्दहरू, क्षणिक आनन्दहरू हुन्, ती आनन्दहरू लिँदै लिँदै फेरि जुन सच्चिदानन्द, कहिल्यै नसकिने आनन्दको रूपमा फेरि मसँगै आइपुग भनेर उहाँले हाम्रो सृष्टि गर्नुभएको। तर काम गर्ने स्वतन्त्रता हामीलाई छ र त्यो स्वतन्त्रतामा कस्तो कर्म रोज्ने त्यो अधिकार पनि हामीसँगै छ र जसले जस्तो कर्म रोज्छ त्यही कर्मको आधारमा हामीहरूको गति सुनिश्चित भएको हुन्छ। अर्थात् हामीहरू यस सृष्टिमा मायाका रूपमा यदि बाँधिन पुग्छौँ भने हामीहरू परमात्मासँग जोडिन सक्दैनौँ। जबसम्म हामीले हाम्रा मनभित्रका अर्थात् माया तत्त्वका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता यी कुराहरू परमात्मासँग अर्थात् स्थायी आनन्दसँग जोडिनको लागि
बाधा व्यवधानहरू हुन्। यिनीहरूले छेकिरहन्छन्, जुनसुकै बेला पनि कुन बेला मौका आउँछ भनेर मौका पर्खिरहेका हुन्छन्। यदि मान्छेको मन अलिकति कमजोर हुने बित्तिकै काम, क्रोध, लोभ, मोह, मदमात्सर्यले आक्रमण गरिहाल्छन्। त्यो आक्रमण गरे भने र त्यसमा हामी प्रभावित भयौँ भने हामीहरूले आफ्नो बाटो बिराउन पुग्दछौँ। अर्थात् हामीले प्राप्त गर्ने क्षणिक आनन्दहरू, हाम्रा ज्ञानेन्द्रियहरू छन्, नाक, आँखा, कान, छाला र जिब्रो। यी हाम्रा ज्ञानेन्द्रियहरू हुन्। यिनीहरूले भोग गर्ने, आनन्द लिने काम गरिरहन्छन्। जो त्यसैमा निर्लिप्त हुन्छ उसले आफ्नो बाटो बिर्सेको हुन्छ। वास्तवमा यी ज्ञानेन्द्रियहरू भोग गर्ने साधनहरू हुन्। त्यो साधनहरू उपयोग गर्नु नराम्रो होइन, तर जब हामीले ती साधन नै हाम्रो लक्ष्य हो, हाम्रो साध्य हो, त्यही भोगमा मात्रै सुख छ भनेर हामी जब ठान्छौँ र त्यही कुराहरूको प्राप्तिमा जब लागि पर्छौँ, तब हामी मायाको संसारमा रुमल्लिन पुग्दछौँ। त्यसैले कुनै कुरा, दृश्यहरू, अनेक दृश्यहरू हुन्छन्, दृश्यहरूको लोभमा फस्नु, वासनाहरूको मोहमा पर्नु, स्वादका पछाडि लाग्नु। खानेकुराहरू हाम्रो जीवन शरीर पोषणको लागि हो, तर जब हामी स्वादको लागि मात्रै पछाडि परिरहन्छौँ, त्यो स्वादको खोजीमा हाम्रो जीवन समाप्त भइरहेको हुन्छ। त्यस्तै गरी स्पर्श छालाको गुण हो, छालाले अनुभव गर्ने विशेषता हो। यदि स्पर्शको नाउँमा हामीले अङ्कमाल, कुनै वस्तुहरू, कुनै लुगा लगाउने कुराहरूलाई जब हामी पछ्याउन थाल्छौँ, विभिन्न किसिमका त्यसका गुणस्तरीय सामानहरूको नाउँमा हामी महँगा कुराहरूको खोजीमा लाग्छौँ। त्यो खोजीमा लाग्दा हाम्रो श्रम, सम्पत्ति, विचार सबै त्यसमा खर्च हुन्छ। तर आत्मा रूपी भित्री मन त्यसले प्रसन्न हुन सक्दैन। एकै क्षणको लागि यो कुरा पाएँ, तर मान्छे सदाको लागि आनन्द बन्नै सक्दैन। एकछिन त्यो आनन्द प्राप्त गर्छौँ, एकछिन नहुँदै केही समय हुने बित्तिकै त्यो आनन्द समाप्त भइसकेको हुन्छ। त्यसैले यो संसारमा आनन्द वा सुख र दुःख अनिवार्य पाटाहरू हुन्। जब हामी केही कुरा दुःख गर्छौँ, दुःख गर्ने बित्तिकै सुख प्राप्ति हुन्छ। हामी श्रम गर्छौँ, मेहनत गर्छौँ, मेहनतको फलले केही कुरा प्राप्त गर्छौँ, त्यसले सुख त दिन्छ, सुख प्राप्त गर्छौँ। तर त्यो सुख सँगसँगै फेरि अरू भोग गर्ने, अरू कुराहरू प्राप्त गर्ने इच्छाले फेरि दुःख सिर्जना गरिहाल्छ। त्यसैले सुख र दुःखको चरण चलिरहन्छ। त्यही कारणले गर्दा नै संसरति इति संसार, दिनदिनै छिनछिनमै परिवर्तन भइरहन्छ, सुख दुःखको चक्र चलिरहन्छ भन्ने यसको अर्थ हो। त्यसैले हामीले काम, क्रोध आदि जुन तत्त्वहरू छन्, जुन आत्माका नकारात्मक तत्त्वहरू हुन्, आत्मालाई प्रभावित गरेर आत्मालाई खुल्न नदिने तत्त्वहरू हुन्, ती तत्त्वहरूबाट हामी सधैँ टाढा रहनुपर्छ। काम, क्रोध, लोभ, मोह, मदमात्सर्य यी कुराहरू अन्तर्गत जब हामीले काम भनेर सम्झन्छौँ, कामको अर्थ हो इच्छा। अर्थात् त्यो इच्छा
कहीँ स्पर्श गर्ने इच्छा हुन्छ, केही कुरा खाने इच्छा हुन्छ, केही कुरा लगाउने इच्छा हुन्छ, कोही विभिन्न किसिमका चर्ती कलाहरूमा बाँधिन पुग्छन्। ती कुराहरूले चाहिँ मान्छेलाई विपरीत बुद्धिको रूपमा परिचालित गरिरहेको हुन्छ। त्यसैले काम अर्थात् इच्छा त हुनुपर्छ, तर जुन इच्छा असीमित इच्छा, भोग इच्छा जस्ता कुराहरूमा निर्लिप्त हुनु भनेको चाहिँ परमात्मासँग साक्षात्कार गर्ने बाटो बन्द हुनु हो। त्यस्तै गरी अर्को बुँदा छ क्रोध। क्रोधले पनि कहिल्यै पनि कसैलाई आनन्द दिँदैन, शान्ति दिन सक्दैन। भगवत गीतामा भनिएको छ, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। अर्थात् जब मान्छेमा क्रोधले आक्रमण गर्छ, त्यो मान्छे मूढ हुन्छ। अर्थात् ऊ के गर्ने के नगर्ने भन्ने कुराको चाल पाउन सक्दैन। त्यस्तै गरी मूढ भएपछि अर्थात् मान्छे के गर्ने र के नगर्ने भन्ने स्थितिमा पुगिसकेपछि उसको स्मृति भ्रम हुन्छ। अर्थात् उसको ज्ञान जे जति छन् त्यो सबै भङ्ग हुन्छ, ज्ञानले काम नै गर्दैन। जब ज्ञान भङ्ग हुन्छ त्यसपछि अनि बुद्धि नाश हुन्छ। बुद्धिले पनि कुनै काम गर्न सक्दैन, विवेकले काम गर्न सक्दैन। जब बुद्धि नाश हुन्छ, व्यक्ति मान्छे चारित्रिक रूपमा, आत्मिक रूपमा गिर्न पुग्छ, तुच्छ हुन पुग्छ। त्यसैले यो क्रोध मानिसहरूको जीवनको लागि, जीवन जिउने क्रमको लागि एउटा नकारात्मक ऊर्जा हो। त्यो नकारात्मक ऊर्जाको व्यवस्थापन सधैँ गरिरहनुपर्छ, अन्यथा हामी आत्माको ढोका खोल्न सक्दैनौँ। अर्थात् अयम आत्मा ब्रह्म, मेरो यो आत्मा नै एउटा ब्रह्म हो। तर त्यो ब्रह्मत्व सिद्धि गर्नको लागि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता मायाका संसारबाट, माया तत्त्वहरूबाट हामीहरू सधैँ टाढा टाढा हुनुपर्दछ। र यस अर्थमा चाहिँ यो आत्मा माझ्ने काम, आत्मालाई धुवाँ, मैलो जस्ता कुराहरूबाट हटाउनको लागि हामीले कहिले पनि काम, क्रोध जस्ता कुराहरूमा निर्लिप्त बन्नु हुँदैन। तब मात्र त्यो आत्मा उज्यालिन पुग्छ, स्पष्ट हुन पुग्दछ, परमात्मासँग त्यसले साक्षात्कार गर्न पुग्दछ। र त्यही आत्मा श्रेष्ठ आत्मा हो। र त्यो श्रेष्ठ आत्माले सबैलाई आनन्द दिन्छ, खुसी दिन्छ। त्यसैले सर्वश्रेष्ठ आत्मा त्यो हो जसले अन्य आत्माहरूलाई खुसी दिन्छ, आनन्द दिन्छ, शान्ति दिन्छ। र त्यो आत्मा स्वयं परमात्मासँग आनन्दित हुन पुग्दछ, त्यससँग मिल्न सक्दछ। त्यसैले यो अधिआत्मा अर्थात् आत्मा नै यस्तो ठाउँ हो जसले प्राप्त गरेको आनन्द अर्थात् आनन्दम ब्रह्मेति बेजानात् को अर्थ चाहिँ त्यो आत्माले निरन्तर आनन्द प्राप्त गरिरहन सक्छ। क्षणिक आनन्द होइन, स्थायी आनन्द प्राप्त हुन सक्छ। यही नै परमात्माको र आत्माको वास्तविक स्वरूप हो।
ओम अस्तु। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम सांब सदा शिवाय नमः।